हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ हामी एडभान्स लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड टेनको कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई यो अरिथमेटिकवाला पोर्सनको कम्पाउन्ड इन्ट्रेस्ट भन्ने च्याप्टरको चाहिँ प्रब्लमहरू सल्भ गराउँदै थिएँ होइन त्यो गराउने क्रममा चाहिँ मैले योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ एउटा चाहिँ टाइप वान र टाइप टू भनेर दुइटा खालको क्वेसनहरू सल्भ गराइदिइसकेको छु जसमा हामीले के के पढ्यौँ त एउटा भनेको सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको डिफ्रेन्सवाला कोइसनहरू सल्भ गऱ्यौँ भने टाइप टूमा चाहिँ हामीले के गरेको थियौँ सेमी एनुअल र एनुवलको बिचमा भएको डिफ्रेन्स चाहिँ हामीले सेकेन्डवालामा पढ्यौँ भने आजको यो सिरिजमा हामी थर्ड टाइप थर्ड थर्ड टाइपको चाहिँ पढ्छौँ है त थर्ड टाइपमा के छ हेर्नुहोस् त टाइप थ्री है यसमा चाहिँ आज हामीले कस्तो खालको क्वेसन पढ्छौँ भन्दाखेरि जस्तै सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्सकै बारेमा चाहिँ पढ्नेछौँ माथिको जस्तै जस्तै हो तर माथि चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको थियो भने यहाँ चाहिँ सेमी एनुअल र एनुअल कम्पाउन्ड इन्ट्रेस्टकै हुन्छ है दुइटै कम्पाउन्ड इन्ट्रेस्टकै हुन्छ है ल अब हामी चाहिँ सल्भ गर्नतिर लागौँ हाम्रो टाइप थ्रीको क्वेसन नम्बर वान लेख्छु है म के छ यहाँनिर रुपा डिपोजिटेड रुपिज पचास हजार इन ए ब्याङ्क एट द रेट अफ 8% per annum if the bank provides semi-annual compound interest find the compound amount compound कम्पाउन्ड अमाउन्ट पत्ता लगाउनु पर्ने है कम्पाउन्ड अमाउन्ट एन्ड इन्ट्रेस्ट इन्ट्रेस्ट गेट्स आफ्टर टु इयर्स दुई वर्ष पछाडि चाहिँ उसले पाउने पैसा टोटल पैसा र ब्याज चाहिँ कति पाउँछ भन्नुहोस् भनेर भन्दैछ है त आफ्टर टु इयर्स यो कुरालाई फेरि एकचोटि बुझौँ खोजेको चाहिँ के हो भन्ने कुरा बुझौँ है रूपासँग कति रहेछ पचास हजार रुपियाँ रहेछ पचास हजार इन अ ब्याङ्क एट द रेट अफ यति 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 उसले राखेको दुई वर्षको लागि है यहाँदेखि यहाँसम्मको अन्तराल भनेको दुई वर्ष भयो दुई वर्ष है दुई वर्षमा चाहिँ के भन्दैछ उसले पचास हजार चाहिँ राखेको छ अनि एट पर्सेन्टेज पर एनएममा सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टमा है अब सेमी एनुवलमा के हुन्छ कुनै पनि अमाउन्ट कुनै पनि अमाउन्ट छ महिनामा सर्टेन अमाउन्ट अफ इन्ट्रेस्ट हुन्छ र यो दुइटा रेट रेट यो रेटको रेटमा भर पर्छ यो इन्ट्रेस्ट चाहिँ रेट र यसमा भर पर्छ अनि त्यो अमाउन्ट र यो दुइटा मिलेर चाहिँ के भन्छ त नयाँ प्रिन्सिपल भन्छ है नयाँ प्रिन्सिपल बन्छ र यस पछाडिको छ महिनाको अन्तरालमा फेरि यसको यो नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र दुइटा मिसिएर फेरि के भन्छ नयाँ चाहिँ प्रिन्सिपल भन्छ फेरि यसको छ महिनाको अन्तरालमा यो नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र यो दुइटा मिसिएर फेरि अर्को प्रिन्सिपल बन्छ अर्को वर्षको लागि अर्को महिनाको अर्को छ महिनाको लागि नयाँ प्रिन्सिपल बन्छ र फेरि यो छ महिनाको अन्तरालमा के हुन्छ नयाँ प्रिन्सिपलको नयाँ इन्ट्रेस्ट आउँछ र यो दुइटा मिसिएर हाम्रो लास्टमा अब यहाँबाट चाहिँ उसले डिपोजिट गरेको पैसा निकाल्ने बेला भयो अब त फर्दर चल्नेवाला छैन अब त त्यो फेरि इन्ट्रेस्ट आउनेवाला त छैन भनेपछि यो लास्टको पोइन्टमा चाहिँ हाम्रो के आउँछ त अमाउन्ट आउँछ है अमाउन्ट भनेको के हो उसले उसको ब्याङ्कमा टोटल कति जम्मा भयो नि जति पनि पैसा जम्मा भयो त्यो भनेको अमाउन्ट हो र अमाउन्टमा के हुन्छ अमाउन्ट भनेको चाहिँ प्रिन्सिपल जुन उसले पहिला दिएको पैसा थियो त्यसमा यो ब्याजहरू जोडिन्छ र त्यो नै हाम्रो कम्पाउन्ड अमाउन्ट हुन्छ है त यो हो हाम्रो अमाउन्टको कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्टको कन्सेप्ट अब हामीले क्वेसन सल्भ गर्नुपर्ने बेलामा के के भन्नु पऱ्यो पहिला गिबन कुराहरू लेख्नु पऱ्यो गिभन के के दिइएको छ त हामीलाई यहाँनिर एउटा दिइएको छ प्रिन्सिपल प्रिन्सिपल हामीलाई के भनेको छ अनि हामीलाई रेट दिएको छ के हो रेट कति दिएको छ हामीलाई एट पर्सेन्टेज हो है अनि टाइम टाइम टु इयर्स दिएको छ है टाइम टी भनेको टु इयर्स दिएको छ दुई वर्ष दिएको छ अब हामीलाई के गर्नुपर्ने छ त यहाँनिर भन्दाखेरि <laughs> सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो भनेपछि सिआई सेमी एनुअल भनेर लेखेँ यो भनेको के हुने भयो त यसको फर्मुला हुन्छ है कम्पाउन्ड इन्ट्रेस्टको यो भनेको के आयो त कम्पाउन्ड इन्ट्रेस्ट हामीलाई कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउन भनेको थियो है कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट मैले पहिला कम्पाउन्ड इन्ट्रेस्ट निकालेँ है त कम्पाउन्ड इन्ट्रेस्ट भन्दा पनि पहिला कम्पाउन्ड अमाउन्ट नै निकालौँ होला अमाउन्ट निकाल्यो भने सजिलैसँग गर्न सकिन्छ क्या कम्पाउन्ड अमाउन्टको लागि फर्मुला के हुन्छ कम्पाउन्ड अमाउन्टको लागि फर्मुला पी वान प्लस आर बाई यो सेमी एनुअल हो नि त सेमी एनुअलमा टु हन्ड्रेड है पावर टु टी यो हुन्छ इन्ट्रेस्ट भएको है यहाँ माइनस वान यस्तो यस्तो हुन्थ्यो तर यो कम्पाउन्ड अमाउन्ट हो त्यही भएर यहाँ यति नै हुन्छ यो भनेको भ्यालु राख्नुहोस् त पचास हजार वान प्लस आर को भ्यालु के छ एट बाई दोस्रो भनेको टु हन्ड्रेड है टाइम्स टी भनेको टु नै छ यो भनेको कति आयो पचास हजार अनि यसको भ्यालु चाहिँ म डाइरेक्ट क्यालकुलेटरमा हानेर निकालिदिइहालेँ है वान प्लस एट बाई दुई को पावर टु टाइम्स टु भनेको कति आयो वान पोइन्ट वान सिक्स नाइन एट फाइभ एट फाइभ सिक्स आयो है सबै लेख्नु होला है सकेसम्म लास्टमा एन्सर लेख्ने बेला चाहिँ दुई डिजिट मात्रै लेख्ने माथि बिसतिर छ भने चाहिँ सबै लेख्ने है पचास एक दुई तिन भनेको कति आउने रहेछ अन्ठाउन्न हजार ए अन्ठाउन्न हजार फोर आयो ल यो भयो हाम्रो के त यो भनेको कम्पाउन्ड अमाउन्ट भयो अब कम्पाउन्ड अमाउन्ट भनेको छ हेर्नुहोस् है उसले यहाँनिर पचास हजार लगेको उसले लास्टमा कम्पाउन्ड अमाउन्ट यो लास्ट पोइन्टमा कति पाएछ अन्ठाउन्न हजार फोर नाइन टू अब हेर्नुहोस् है इन्ट्रेस्ट भनेको के हो इन्ट्रेस्ट भनेको उसले पाएको उसले जति राखेको थियो राखेकोमा थप जति पायो त्यो नै हो थप भनेको के भयो यो बिचमा बढेको चिजहरू थप भयो भने पछाडि यसमा हामीले प्रिन्सिपल घटाउन सकियो भने कम्पाउन्ड इन्ट्रेस्ट आउँछ पक्कै पनि भनेदेखि हामीले के भन्न पाइयो देन सिआई भनेको चाहिँ के हुने रहेछ त कम्पाउन्ड अमाउन्ट माइनस पी जुन भनेको के भयो फाइभ एट फोर नाइन टू पोइन्ट नाइन टू माइनस पचास हजार यो भनेको कति आयो त एट फोर नाइन टू पोइन्ट नाइन टू र यो नै हाम्रो के थियो त एन्सर थियो है दियर फोर कम्पाउन्ड अमाउन्ट इज दिस एन्ड इन्ट्रेस्ट इज दिस भनेर कोइसन सकाइदिनु होला सकियो ल अब हामी नेक्स्ट क्वेसन हेर्छौँ है नेक्स्ट क्वेसन भनेको यो क्वेसन नम्बर टू क्वेसन नम्बर टू हेरौँ त कोइसन नम्बर टूले के भन्दैछ यहाँनिर हामीलाई क्वेसन कसरी दिएको छ भन्दाखेरि क्वेश्चन छ टू नंबर टू नंबर में अ बैंक प्रोवाइड्स अ बैंक प्रोवाइड्स सेमी एनुअल कंपाउंड इंटरेस्ट इन विच मंजू डिपोजिटेड एक लाख हो एक लाख एट द रेट एट द रेट अफ एट पर्सेन्टेज भनेर भनेको छ पर एनम फाइन्ड द सिआई कम्पाउन्ड ए के अरे सिए कम्पाउन्ड अमाउन्ट एन्ड इन्ट्रेस्ट ठ्याक्कै माथिको जस्तो क्वेसन छ इन्ट्रेस्ट आफ्टर थ्री इयर्स हेर्नुहोस् है यहाँनिर दिएको मेन मेन पोइन्टहरूलाई हेर्नुहोस् सेमी एनुअल भनेको छ अनि डिपोजिटेड यति भनेको छ रेट दिएको छ अनि हामीलाई पत्ता लगाउनु पर्ने सिए र सिआई अनि टाइम दिएको छ एकदम माथिको जस्तै छ ठ्याक्कै फर्मुलाहरू लगायो भने एन्सर आइहाल्छ है त कन्सेप्ट कुराहरू सबै माथिकै छ है सेम म्यानुअलले राखेको रहेछ भने पछाडि सेम म्यानुअलको फर्मुला लगाएर हामीले एन्सर निकाल्न सकिन्छ भने पछाडि यहाँनिर पहिला सुरुमा गिबन कुराहरू लेख्नु पऱ्यो गिबन कुराहरू हामीलाई के के दिइएको छ त वन कुराहरूको बारेमा भन्नुपर्दाखेरि हामीलाई प्रिन्सिपल पी भनेको के दिएको छ प्रिन्सिपल पी भनेको एक लाख टाइम टी भनेको तिन वर्ष रेट आर भनेको एट पर्सेन्टेज हामीलाई निकाल्नुपर्ने नो फर्मुला त थाहा था छ नि त सिएको के हुन्छ फर्मुला पी होल वान प्लस आर बाई सेमी एनुअल सेमी एनुअल भने पछाडि टु हन्ड्रेडको पावर टु टी यो भनेको के भयो पीको भ्यालु एक लाख वान प्लस आरको भ्यालु एट बाई दुई सय टी टाइम्स टुको भेल्यु टीको भ्यालु थ्री यो भनेको के भयो एक लाख यसको भ्यालु चाहिँ म डाइरेक्ट निकालिदिएँ है वान प्लस एट बाई दोस्रो को पावरमा टु टाइम्स थ्री भनेको आउँछ वान पोइन्ट वान पोइन्ट टू सिक्स फाइभ थ्री वान नाइन जिरो वान एट इजिकल्स टु टाइम्स एक लाख भनेको आयो यो धेरै नै आयो त Uh, वान टू सिक्स फाइभ थ्री वान पोइन्ट नाइन जेरो यो भयो हाम्रो कम्पाउन्ड अमाउन्ट अब मैले अघि भनेको थिएँ नि यसरी उसले राखेको चाहिँ एक लाख उसँग लास्टमा आयो कति वान टू सिक्स फाइभ थ्री वान अब यहाँ जति पनि चिज एक लाखभन्दा बढी आएको छ नि एक्स्ट्रा त्यो भनेको हाम्रो इन्ट्रेस्ट हो भनेपछि अमाउन्टमा प्रिन्सिपल घटायो भने इन्ट्रेस्ट आउने रहेछ कम्पाउन्ड इन्ट्रेस्ट त्यसो भए हामीले के भन्न पायौँ इजिकल्स टु सिए माइनस प्रिन्सिपल जुन भनेको के भयो वान टू सिक्स फाइभ थ्री वान पोइन्ट नाइन जिरो माइनस एक लाख यो भनेको कति भयो टु सिक्स फाइभ थ्री पोइन्ट नाइन फाइभ थ्री वान पोइन्ट नाइन जेरो र यो नै हाम्रो के भयो त कम्पाउन्ड इन्ट्रेस्टको भ्याल्यु र सजिलो थियो कुरा त्यस्तो गाह्रो हुँदैन यो पनि भइहाल्यो अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ है त नेक्स्ट क्वेसन भनेको हाम्रो के छ भन्दाखेरि यसैको थ्री नम्बर क्वेसन छ फाइन्ड द डिफरेन्स बिट्विन एनुअल सिआई एन्ड सेमी एनुअल सिआई अन यो भनेको हाम्रो प्रिन्सिपल इन थ्री इयर्स एट बाह्र प्रतिशत पर एनम रेट अफ इन्ट्रेस्ट गाह्रो कुरा केही पनि छैन फर्मुला मात्रै लगाइदिए पुग्छ मैले यहाँनिर तपाईँहरूलाई कन्सेप्ट त बुझाइसकेको छु के अरे कम्पाउन्ड र के अरे एनुअल र सेमी एनुवलको कुरा त बुझिहाल्नु भएको छ अब डाइरेक्ट फर्मुला मात्रै लगाइदियो भने एन्सर आउँछ है यहाँनिर डिफेन्स बिट्विन एनुअल सिआई र सेमी एनुअल सिआईको डिफेन्स पत्ता लगाउनु पर्नेछ दिएका कुराहरू सबै एउटै छ बस स्किम मात्रै फरक छ है हामीलाई के के दिएको छ प्रिन्सिपल कति दिएको छ चौध हजार टाइम थ्री इयर्स अनि <coughs> रेट बाह्र प्रतिशत पर एनएम भनेको थियो भने पछाडि हामीलाई दुईवटा कुराहरू निकाल्नुपर्नेछ है डिफ्रेन्स भनिसके पछाडि दुइटै कुराहरू एउटा छ सिआई एनुअल र अर्को छ सिआई सेमी एनुअल अब एनुवलको बारेमा कुरा गर्नु पऱ्यो भने एनुवलको बारेमा कुरा गर्नुपर्दा सिआई एनुवलको फर्मुला के हो त पी होल वान प्लस आर बाई होलको कुरा छ र आर आर आरबाई के हुने भयो यो हाम्रो एनुवलको कुरा हो नि त एनुवल भनिसके पछाडि आरबाई हन्ड्रेडको पावरमा टी माइनस वान है यो भनेको अब भ्यालुहरू राख्नुहोस् त चौध हजार टाइम्स वान प्लस आर भनेको बाह्र बाई सय टी भनेको थ्री माइनस वान ल मैले यो ब्राकेटभित्रको चिजहरूलाई चाहिँ एकैचोटि क्यालकुलेट गरिदिएँ गर ल वान पोइन्ट वान टूको को पावर थ्री माइनस वान भनेको कति आउँदो रहेछ चौध एक दुई तिन टाइम्स जिरो पोइन्ट फोर जिरो फोर नाइन एट यो भनेको कति आयो टाइम्स चौध एक दुई तिन भनेको आउँदो रहेछ सा छप्पन्न सय अठसट्ठी रुपैयाँ उन सय पैसा है ल यो भयो हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट एनुवलवालाको अब सेमी एनुवलको लागि सिआई सेमी एनुअल है यो भनेको पनि उस्तै उस्तै हो फर्मुला तर केही न केही चेन्ज चाहिँ हुन्छ है आर भाइ सेमी एनुवलमा दुई सय हुन्छ टाइम टु टी हुन्छ अब भ्यालुहरू राख्नुहोस् त के के हुन्छ चौध हजार वान प्लस रेट त त्यही हो बाह्रै हो तर यहाँ चाहिँ दुई सय छ है टु टाइम्स टाइम टु थ्री नै हो यो भनेको कति आयो म भित्रपट्टिको लागि चाहिँ एकैचोटि गरिदिन्छु वान पोइन्ट जिरो सिक्सको पावर टु टाइम्स थ्री भनेको सिक्स माइनस वान भनेको कति आयो चौध हजार टाइम्स जिरो पोइन्ट फोर वान एट फाइभ वान नाइन वान वान टू थ्री यो भनेको टोटलमा टो कति आयो त चौध हजार भने पछाडि टोटलमा आयो फाइभ एट फाइभ नाइन पोइन्ट टू सिक्स अब हेर्नुहोस् त यहाँनिर कुन धेरै छ दिस थिङ इज ग्रेटर देन दिस थिङ भने पछाडि के भन्न पाइयो त हामीले हियर Here, हियर सिआई सेमी एनुवल इज ग्रेटर देन सिआइएनवल भने पछाडि हामीले अब डिफेन्स निकाल्न सकिने हो त डिफेन्स कसरी निकाल्ने ग्रेटर माइनस लोअर गर्ने डिफरेन्स बिट्विन ci-annual एन्ड ci-semi-annual इक्वल्स to कति आउने भयो सिआई ग्रेटर माइनस स्मलर होइन त्यो भनेको सिआई सेमी एनुअल सेमी एनुअल माइनस सिआई एनुअल यो भनेको फाइभ एट फाइभ नाइन पोइन्ट टु सिक्स माइनस पोइन्ट नाइन नाइन जुन भनेको कति आउने रहेछ रोक्नुहोस् है क्यालकुलेटरमा हानेर हेर्छु यो भनेको आउने रहेछ वान हन्ड्रेड नाइन्टी पोइन्ट ट्वेन्टी एट र यो नै हाम्रो के हो त एन्सर हो है ल सल्भ भइसकेको छ अब हामी यसको क्वेसन नम्बर फोर हेर्छौँ के भन्द भन्दै रहेछ त कोइसनले कोइसन नम्बर फोर है फोरमा हामीलाई दिएको छ प्रतिभा प्रतिभा डिपोजिटेड रुपिज एक लाख पचास हजार रहेछ है एक पचास इन अ ब्याङ्क एट द रेट अफ कति रेट टेन पर्सेन्टेज पर एनम यो भनेको एट द रेट अफ भनेको है यो भनेको अनि टेन पर्सेन्टेज पर एनएम भन्दैछ अर्को के भनेको छ प्रमिला डिपोजिटेड रुपिज कति एक लाख पचास हजार इन द ब्याङ्क एट बाह्र पर्सेन्टेज पर एनम भनेर भनेको छ दुईटा कुरा दिएको छ इफ प्रतिभा रिसिभ्स प्रतिभाले चाहिँ के पाउने रहेछ सेमी एनुवल सिआई एन्ड प्रमिला रिसिभ्स एनु सिआई विच इन्ट्रेस्ट इज मोर भन्छ मोर एन्ड बाई हाउ हाउ मच इन थ्री इयर्स लिएर त तिन वर्षमा कसले धेरै ब्याज पाउँछ र कतिले धेरै ब्याज पाउँछ भनेर सोधेको छ दुईजनाको कुराहरू हामीलाई कसरी दिइएको छ भन्दा प्रतिभाको कुरा गर्दाखेरि उसले एक लाख पचास हजार चाहिँ दस प्रतिशत ब्याज दरमा सेमी एनुवल्ली हेर्नु है प्रतिभालाई सेमी एनुवल्ली भनेर भनेको छ सेमी एनुवल्ली सिआई राखेको छ भने टाइम हामीलाई तिन वर्ष दिएको छ है तिन वर्ष भने प्रमिलाले त्यही एक लाख पचास हजार नै बाह्र प्रतिशत पर एनएमको ब्याज दरमा तिन वर्षको लागि राखेको रहेछ कसले धेरै ब्याज पाउँछ भनेर भनेको छ यस प्रमिलाको लागि चाहिँ एनुअल छ है ल अब हामी निकालौँ है कसरी निकाल्नु पऱ्यो प्रमिलाको लागि छुट्टै र प्रतिभाको लागि छुट्टै गर्नु पऱ्यो पहिला हामी प्रमिलाको लागि गरौँ प्रिन्सिपल कति दिएको छ हामीलाई प्रमिलाको एक पचास होइन एक लाख पचास हजार रेट कति दिएको छ Rate, बारा आ, रेट बाह्र पर्सेन्टेज अनि रेट दिइसके पछाडि रेट दिएको छ प्रिन्सिपल रेट अर्को टाइम पनि दिएको छ टाइम कति दिएको छ थ्री इयर्स अब फर्मुला लगाउने मात्रै हो हेर्नुहोस् है प्र प्रमिलालाई चाहिँ हामीलाई एनुअल भनेको छ होइन भनेपछि सिआई एनुअल भनेको के हुने भयो यो भनेको पी को, को फर्मुला लगाउने 1 माइनस आर अप्पन हन्ड्रेड एक लाख पचास हजार अनि भ्यालुहरू राखौँ है वान प्लस आर भनेको हामीलाई कति दिएको छ रेट बाह्र बाई को पावर टी भनेको तिन माइनस एक मैले यो ब्राकेटवाला चिजहरू चाहिँ एकैचोटि निकाल्छु र बाँकी रहेको चिजहरू एकातिर निकाल्छु है त ब्र्याकेटवाला चिजहरू हेर्नु पर्दाखेरि के के दिएको छ वान प्लस बाह्र बाई हन्ड्रेड भनेको यो भनेको आउँछ जिरो पोइन्ट फोर जिरो फोर नाइन टु एट जसको भ्यालु कति हुन्छ यो भनेको आउँछ सिक्स जिरो सेभेन थ्री नाइन पोइन्ट टू ल उसले चाहिँ यति ब्याज चाहिँ पाउने रहेछ है त तिन वर्षको लागि एक लाख पच्चिस हजार बाह्र प्रतिशत ब्याज दरमा एन्युअल कम्पाउन्ड इन्ट्रेस्टमा राखे बापत उसले यति पैसा पाउँछ त्यसै गरी अर्को कुरा छ हाम्रो के को प्रतिभाको प्रतिभाको बारेमा कुरा गर्नुपर्दा उसको प्रिन्सिपल कति छ उसको पनि त्यही हो प्रिन्सिपल त एक लाख हजारै हो तर उसको रेट भनेको कति छ दस प्रतिशत यहाँनिर सेमी एनुअल अफर गरेको छ है भने हामीले के भन्नु पर्यो अब सिआई सेमी एनुअल भनेको कति हुने हुने भयो P, is, 1 सेमी 200, 2 रहा रह रहा। पी कम्पाउन्डेस भने पछाडि वान प्लस आर, आर बाई सेम एनुवलमा टु हन्ड्रेड टु टाइम्स टी माइनस वान ल भ्यालुहरू राखेर हेरौँ त के के आउँछ पी भनेको एक पचास अनि पी प्लस वान भनेको होइन यतिलाई चाहिँ मैले भ्यालु राख्नु पऱ्यो वान प्लस आर भनेको हामीलाई कति दिएको छ त आर भनेको टेन बाई हन्ड्रेड 2 इन्टु थ्री माइनस वान यो भनेको म ब्राकेटवाला पोर्सन चाहिँ एकैचोटि सल्भ गरिदिइहालेँ वान प्लस टेन 10 बाई हन्ड्रेडको पावरमा टु टाइम्स थ्री माइनस वान यो भनेको आयो टु टाइम्स थ्री यहाँनिर हन्ड्रेड होइन टु हन्ड्रेड चाहिँ होला है यो भनेको आयो जिरो सरी पहिला एक पचास वान फाइभ जिरो एक दुई तिन टाइम्स जिरो पोइन्ट थ्री फोर जिरो जिरो नाइन फाइभ सिक्स फोर जिरो सिक्स यो भनेको कति आयो टाइम्स एक लाख पचास एक दुई तिन भनेको कति आउने रहेछ त एक्काउन्न जिरो एक चार पोइन्ट तिन चार ल अब हेर्नुहोस् त कुन चाहिँ ठुलो छ सेमी एनुअल ठुलो छ अभियसली भने पछाडि हामीले के भन्न पायौँ त प्रमिलाको चाहिँ प्रतिभाको भन्दा धेरै ब्याज आउने रहेछ भनेर रह भन्न सक्यो त्यसलाई लेख्दा कसरी लेख्ने फ्रम हियर वी क्यान से हामीले के भन्न सकियो त इन्ट्रेस्ट फर प्रमिला इज ग्रेटर देन इन्ट्रेस्ट फर प्रतिभा यो कुरा भइहाल्यो अब हामीले कतिले ग्रेटर छ भन्ने कुरा पनि देखाउनु पर्ने हुन्छ है त्यसको लागि हामीले के गर्छौँ डिफ्रेन्स इन इन्ट्रेस्ट इक्वल्स टु इजल्स टु ग्रेटर माइनस लोएस्ट गर्नु साठी हजार सात सय थर्टी नाइन पोइन्ट टू माइनस एकाउन्न हजार चौध पोइन्ट तिन चार भनेको कति आयो यो भनेको नाइन सेभेन टू फोर पोइन्ट एट फाइभ ल यो भयो हाम्रो डिफ्रेन्स इन इन्ट्रेस्ट भन्ने यो देखाइदिने सकाइदिने है त ल आज हामीले यति नै गर्छौँ आज चाहिँ हामीले के के गर्यौँ एउटा भनेको कम्पाउन्ड अमाउन्ट निकाल्ने खालको क्वेसन सल्भ गऱ्यौँ कम्पाउन्ड अमाउन्ट र कम्पाउन्ड इन्ट्रेस्ट दुईवटा क्वेसन त्यस्तो खालको गऱ्यौँ भने अर्को चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल र कम्पाउन्ड इन्ट्रेस्ट एनुवलको चाहिँ डिफ्रेन्सहरू पत्ता लगायौँ ल आज हामीले त्यति नै गर्छौँ योभन्दा नेक्स्ट सिरिजमा हामी बाहिर क्वेसनहरू सल्भ गर्ने नै छौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ हावा हुरी चलेको छ बाहिरतिर जाने होइन है कडा हावाहुरी चलिरहेको रहेछ ल बाहिरतिर जाने होइन घरमै बसेर प्र्याक्टिस गर्ने केही प्रब्लम आयो भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सा। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्ने र सब्सक्राइब गर्न नबिर्सिने है त थ्याङ्क यू